कार्यक्रम को साथ मा राष्ट्रीय वाणिज्य बैंक किनकि हामीले बुझेका छौं आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी बैंक सबैका लागि सधैंका लागि ग्लोबल आईएमई बैंक सबैका लागि बैंक मेगा बैंक नेपाल लिमिटेड विश्वास जित्दै अघि बढ्दै लक्ष्मी बैंक लक्ष्य छ लक्ष्मी बैंक छ हामी सबैको बैंक नेपाल बंगलादेश बैंक सांग्रीला डेवलपमेंट बैंक लिमिटेड स्थानीय विकास को आधार प्राइम लाइफ इंश्योरेंस कंपनी लिमिटेड सुरक्षित भविष्य लुम्बिनी जनरल इंश्योरेंस कंपनी लिमिटेड इंश्योरिंग रिस्क्स फॉर प्रॉस्पेरिटी प्रोग्रेसिव फाइनेंस लिमिटेड आवर बिजनेस इज टू फाइनेंस योर्स NIBL ACE कैपिटल मैनेजिंग शेयर्स मैनेजिंग इन्वेस्टमेंट्स। सन् 2021 विश्व अर्थतन्त्र सुधारको लागि महत्त्वपूर्ण वर्ष बन्ने प्रक्षेपण गरिएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार COVID-19 खोपले महामारीलाई नियन्त्रण गरी आर्थिक गतिविधि पुनः सुरु गर्न सहयोग पुर्याई विश्व अर्थतन्त्र 5.5% बढ्नेछ। यता निजगढ विमानस्थल सरकारले नै बनाउने गरी प्रक्रिया अघि बढाइएको छ। नागरिक उद्यान प्राधिकरणका अनुसार 1.2 खर्ब रुपियाँमा पहिलो चरणको विमानस्थल तयार गर्न सकिनेछ। नमस्कार, कार्यक्रम अर्थको अर्थको आजको श्रृङ्खलामा म आकाङ्क्षा उपाध्याय स्वागत गर्दछु। आज हामी चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षाको तयारी, वाणिज्य ब्याङ्कहरूको नाफा 3.5% घट्यो लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। अर्थ मन्त्रालयले चालु आर्थिक वर्ष 2077-78 बजेटको अर्धवार्षिक समीक्षा सुरु गरेको छ। मन्त्रालयले केही दिन अघि मात्र सबै मन्त्रालयका सचिवहरूलाई बोलाएर बजेटको प्रगतिबारे छलफल गरी समीक्षाका लागि मन्त्रालयगत सुझाव माग गरेको हो। मागको अन्तिम साता अर्धवार्षिक समीक्षा सार्वजनिक गर्ने तयारी छ। समीक्षा मार्फत सरकारले चालु वर्षको बजेट वा अन्य कुनै लक्ष्य संशोधन गर्नुपर्ने भए गर्नेछ। एक किसिमको मिश्रित खालको अवस्था छ अर्थतन्त्रको। केही सूचकहरू राम्रै छन्, केही सूचकहरू अलिक कमजोर पनि छन्। खास गरी मूल्य यो समष्टिगत आर्थिक स्थायित्वको सूचकहरू सन्तोषजनकै छन्। यो बाह्य क्षेत्र सुदृढ छ, मूल्य वृद्धि नियन्त्रित छ र कर्जा प्रवाह सुधार भएको छ। अहिले सहुलियत कर्जाहरू पनि राम्रै गएको स्थिति छ र अर्थतन्त्रमा पर्याप्त तरलता छ र ब्याज दर घटेको स्थिति छ। लगानीको लागि राम्रो अवसर छ। तर अर्कोतर्फ अलिकति पुँजीगत खर्च सरकारको 6 महिनाको तथ्याङ्क हेर्दै गर्दाखेरि पुँजीगत खर्चमा त्यति ठुलो सुधार आएको छैन। अहिले पनि हिजोसम्मको तथ्याङ्क हेर्दाखेरि वार्षिक लक्ष्यको करिब 16% मात्रै पुँजीगत खर्च भएको छ। त्यो चाहिँ अलि भनौँ न अपेक्षा भन्दा कम हो। राष्ट्र सङ्कलन पनि हिजोसम्म धन्ने लक्ष्यको 44% छ। चालु आर्थिक वर्षको 6 महिनामा बजेट खर्च उत्साहजनक छैन। चालुतर्फ 36%, विकास बजेटतर्फ वार्षिक लक्ष्यको 16% हाराहारीमा मात्र बजेट खर्च भएको छ। राजस्व सङ्कलन पनि 44% रहेको छ। तर अन्य सूचकहरू सकारात्मक रहेको र कोरोनाले प्रभावित अर्थतन्त्र बिस्तारै चलायमान हुन थालेकाले बाँकी अवधिमा विकास बजेट खर्च र राजस्व सङ्कलन लक्ष्य अनुसार नै हुने अर्थ मन्त्रालयको दावी छ। प्रारम्भिक खालको छलफल हो त्यो। मन्त्रालयका सचिवजीहरूलाई बोलाएर अवस्था कस्तो छ, समस्या के छन् र नीतिगत समस्याहरू के छन् र अहिलेको यो मध्यावधि समीक्षाको लागि चाहिने इनपुट मन्त्रालयगत सुझावहरू अथवा त्यहाँको अवस्थाको बारेमा जानकारी दिन रिक्वेस्ट गर्ने किसिमको मिटिङ पनि हो। त्यहाँ अर्थ सचिवजीहरूले त्यो जानकारी पठाइदिनु हुन, सूचना पठाइदिनु हुन भन्नुभएको पनि छ र त्यहाँ एउटा प्रारम्भिक सुरुवात हो र खास बजेट समीक्षा सुरु भएको छ। मध्यावधि समीक्षा यहाँको बजेट व्यवस्थापन महाशाखाले त्यो गरिरहेको छ। सायद यो माघको अन्तसम्ममा त्यो बजेट समीक्षाको अर्धवार्षिक समीक्षाको एउटा बुक सहितै एउटा पुस्तकको तयारी सहितै बाहिर सार्वजनिक हुन्छ जस्तो लाग्छ मलाई। त्यस्तै सरकारले बजेट मार्फत 7% आर्थिक वृद्धिको लक्ष्य लिएको छ।
तर अहिलेकी अवस्थामा यो लक्ष्य भेट्टाउन कठिन हुने विभिन्न अध्ययनहरूले देखाएका छन्। सरकारी अधिकारीहरू पनि यसमा सहमत छन्। तसर्थ यी विषयलाई सरकारले अर्धवार्षिक समीक्षा मार्फत संशोधन गर्ने अनुमान गरिएको छ। आर्थिक वृद्धि दरको सन्दर्भमा अब तथ्याङ्क विभागको तथ्याङ्कहरू आउन बाँकी नै छ, होइन? त्यसले अब पक्कै पनि जुन बजेट निकाल्दा बजेटको बाहिर होइन निष्कास बाहिर जुन जेठ 15 गते जुन बजेट आयो त्यतिखेर तोकिएका लक्ष्य जुन आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न अलिक कठिन त पक्कै हुन्छ। अब त्यसको यथार्थ तथ्याङ्क पछि नै आउला र अब बजेटले अपेक्षा गरेअनुसार जुन राजस्वको र पुँजीगत खर्च पनि अब आउने जुन बाँकी अवधि छ त्यसमा पक्कै सुधार हुन्छ। अब यदि होइन अब अर्को राउन्डको कोभिडको सङ्क्रमण बढ्ने होइन जुन बेलायतमा नयाँ स्ट्रेनको होइन भाइरस देखिएको छ भनिरहेछ, अब त्यस्तो भएर फेरि हामी पुनः लकडाउनको स्थितिमा जाने स्थिति भयो भने त त्यो गाह्रो होला। र अहिले जुन ढङ्गले चलायमान सुरु भएको छ, जुन ढङ्गले गतिविधिहरू बढ्दै गएको छ, जुन ढङ्गले मान्छेहरूमा एक किसिमको कन्फिडेन्स बिल्डअप हुँदै गएको छ, त्यसलाई हेर्दाखेरि अब अझै हामी जुन 6 महिना बाँकी छ त्यो अवधिमा राजस्व भन्ने लक्ष्यको आसपासमा पुग्ने अथवा लक्ष्य नै समय हासिल हुन सक्ने सम्भावना देखिन्छ। चालु वर्षका लागि 14.74 खर्ब रुपियाँको बजेट ल्याएको सरकारले चालुतर्फ 9.48 खर्ब र विकास निर्माणतर्फ 3.52 खर्ब रुपियाँ विनियोजन गरेको छ। राजस्व सङ्कलनको लक्ष्य 8.99 खर्ब रुपियाँ छ। यो थियो बजेट समीक्षा सम्बन्धी सामग्री। अबको पालो ब्रेक। संयुक्त राष्ट्र सङ्घका अनुसार एफडिआई प्रत्यक्ष वैदेशिक लगानीमा अमेरिकालाई उछिनेर चीन संसारको शीर्ष मुलुक बनेको छ। चिनिया कम्पनीहरूमा एफडिआई 4% बढेको छ। यस्तै केन्द्र सरकारले चालु आर्थिक वर्षको स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमको लागि 695 स्थानीय तहलाई 6.07 करोड रुपियाँ प्रदान गरेको छ। विगतमा सांसद विकास कोषलाई परिवर्तन गरी स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम बनाइएको हो। थप आर्थिक सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा वाणिज्य ब्याङ्कहरूको नाफा घटेको छ। गत आर्थिक वर्षको पुष मसान्तसम्मको तुलनामा यो वर्ष 27 वाणिज्य ब्याङ्कको नाफा 3.5% घटेको छ। पुषसम्म ब्याङ्कहरूले 31.07 करोड रुपियाँ खुद नाफा कमाएका छन्। गत वर्ष यस अवधिमा 32.20 करोड नाफा कमाएका थिए। यो 6 महिनामा 17 वाणिज्य ब्याङ्कहरूको नाफा गत वर्षको सोही अवधिको तुलनामा खस्किएको छ भने 10 ब्याङ्कको नाफा बढेको देखिन्छ। मर्ज गरेर यो वर्ष संयुक्त कारोबारको विवरण देखाइँदा केही ब्याङ्कको नाफा बढे पनि कोरोना प्रभावले आर्थिक गतिविधिमा सङ्कुचन आउँदा अधिकांशको नाफामा कमी आएको बताइएको छ। गत वर्ष पुष मसान्तसम्म राष्ट्रिय वाणिज्य ब्याङ्कले सबैभन्दा धेरै 2.20 करोड रुपियाँ खुद नाफा कमाएको थियो। यो वर्ष उसको नाफा 1.75 करोड रुपियाँमा खुम्चिएको छ। ग्लोबल आइएमई ब्याङ्कले सबैभन्दा धेरै 2.31 करोड रुपियाँ नाफा कमाएको छ। त्यस्तै मेगा प्राइम कमर्सियल एनएमबी र कुमारीको नाफा उच्च दरले बढेको देखिन्छ। त्यस्तै प्रभु सिटिजन्स नेपाल बङ्गलादेश ब्याङ्कले पनि नाफा बढाएका छन्। सनराइज र एनआइसी एसियाको नाफा पनि सामान्य बढेको छ। गत वर्ष 6 महिनामै 16 ब्याङ्क अर्ब क्लबमा थिए, अहिले 13 ब्याङ्क परेका छन्। एभरेस्ट, हिमालयन, एसबिआई, सिद्धार्थ र स्ट्यान्डर्ड चार्टर जस्ता बलिया ब्याङ्क अर्ब क्लबबाट बाहिरिएका छन् भने मेगा र कुमारी ब्याङ्क समाहित भएका छन्। कुलेश्वर फलफुल बजारमा पहिलो पटक डिजिटल कारोबार सुरु भएको छ। नबिल ब्याङ्कले उक्त बजारमा हुने कारोबारलाई डिजिटल प्रणालीमा आबद्ध गर्न शुक्रबारदेखि क्युआर कोड मार्फत भुक्तानी सेवाको सुरुवात गरेको हो। उक्त सेवाको राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले उद्घाटन गर्नुभएको हो। नबिल क्युआर कोड एक सहज, सुरक्षित र किफायती डिजिटल भुक्तानी गर्ने माध्यम भएकाले यसलाई आर्थिक समृद्धिमा महत्त्वपूर्ण योगदानको रूपमा लिन सकिने बताइएको छ। क्युआर कोड चाहिँ हामीले कहाँ देख्नु पायौँ भने कफी सपहरूमा, ठुल्ठुलो मलहरूमा, ठुल्ठुलो दोकानमा। तर साँच्ची नै क्युआरको पावर हेर्ने हो भनेदेखि चाहिँ क्युआर चाहिँ हाम्रो मोहम्मद भाइको घाँटीमा जस्तै त्यस्तै हुनुपर्छ कि ग्रास रुट लेभलमा पुग्नुपर्छ, ताकि हरेक नेपालीले आज यहाँ तरकारी किन्नु आउँदाखेरि क्यास दिने होइन, उहाँले पनि त्यो क्यास लिएर कहाँ राख्ने खस्ने भन्ने त्यो कुरा गर्ने होइन, र यो भएपछि चाहिँ मान्छे आउँछ यहाँ होइन
केरा मात्रै किन्नु आएको भन्ने उठानला सुन्तला राम्रो देखेर अब म सुन्तला पनि किन्छु, खल्तीमा पैसा छैन, क्युआर छ भने ठिकै छ, क्युआरबाट किन्छु भनेर अब टेक्नोलोजीतिर जाउँ, क्यास लेस होइन, लेस क्यास सोसाइटी अहिले पनि आउँछ, मान्छे पैसा नदिने होइन, तर त्यो देखेपछि मान्छेले ए यसबाट तिर्नु सकिन्छ भनेर फोनबाटै तिर्नुहुन्छ, उहाँलाई पनि सजिलो, पैसा गएर खातामै बस्छ। यो होलसेल मार्केट आज हामीले सुरु गरेको छौँ, होलसेल मार्केटमा त गर्छौँ नै, तर होलसेल मार्केटमा मात्रै गरेर पनि हुँदैन, क्युआरको साँच्ची नै नेपालमा प्रभाव पार्ने हो भनेदेखि चाहिँ उहाँहरू जस्तोले पनि क्युआरबाटै ट्रान्ज्याक्सन गर्नुपर्छ। डिजिटल कारोबारलाई प्रसय दिन र क्यासलेस कारोबारलाई बढावा दिन नबिल ब्याङ्कले सन् 2020 मार्चदेखि क्युआर कोड भुक्तानी सेवा सुरु गरेको थियो। अहिले ब्याङ्कको साथमा देशभर 750 भन्दा बढी क्युआर सेवा दिने व्यावसायिक प्रतिष्ठानहरू छन्। ग्रास रुट लेभलमा मेरो त चाहना के छ भने नेपालको गाउँको हाट बजारमा मान्छेले हाँस किन्दाखेरि पनि क्युआर कोडबाट किनोस् न, किन नकिन्ने, अनि त्यसपछि बिस्तारी बिस्तारी लेस क्यास सोसाइटी हुँदै जान्छ, फर्मल इकोनोमीको ग्रोथ हुँदै जान्छ। अब पाइनियर ब्याङ्कको नाबेल होइन, देशकै पहिलो जोइन्ट भेन्चर ब्याङ्क भएको भएर अरूले गरेको मात्रै हामी गर्दैनौँ, अरूले गरेको भन्दा बढी पनि गर्छौँ। क्युआर कोडको प्रयोगबाट वित्तीय कारोबार व्यवस्थित हुनुका साथै नगद कारोबार गर्दा हुने अनेकौँ झन्झटबाट समेत मुक्ति मिल्नेछ। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कले अन्तर्राष्ट्रिय सार्वजनिक तथा निजी क्षेत्रसँग सहकार्य गरी लगानी भित्र्याउन थप पहल गर्ने जनाएको छ। ब्याङ्कका नवनियुक्त प्रमुख कार्यकारी अधिकृत रामकृष्ण खतिवडाले मुलुकको जलविद्युत पूर्वाधार र प्रविधिको विकासमा लगानी जुटाउने लक्ष्य राखेको बताउनुभयो। हामीले इनर्जी सेक्टर मात्र इन्फ्रास्ट्रक्चर होइन, प्राइभेट सेक्टर अरू सेक्टरमा पनि आउन सक्छ, अरू इन्फ्रास्ट्रक्चरमा आउन सक्छ, तर मोडालिटी डिफ्रेन्ट हुनसक्छ। अब मोडालिटी इन्टरनेसनल प्र्याक्टिस नै भइरहेका अब एन्युटी मोडल हुनसक्ला, हाइब्रिड मोडल हुनसक्ला, हाइब्रिड एन्युटी अथवा अरू कुनै वेबाट जस्तो फाइनेन्सिङ इम्बेड गरेर जाने मेकानिजम हुनसक्ला, भनेपछि त्यसलाई चाहिँ हामीले स्ट्रक्चरिङ गरेर इन्फ्रास्ट्रक्चर ब्याङ्कले चाहिँ त्यो पार्टमा चाहिँ रोल प्ले गर्ने प्लानमा छौँ। र साइमल्टेनियसली हजुरको अलिकति यो ब्याङ्कलाई चाहिँ अलिकति बिगर इन्फ्रास्ट्रक्चर फोकस इन्स्टिट्युसनको रूपमा लगेर र एउटा इन्फ्रास्ट्रक्चर एक्सलेन्स सेन्टरको रूपमा पनि इस्टाब्लिस गर्नको लागि त्यो लाइनमा गइरहेछौँ। ठुला विकास आयोजनामा लगानी जुटाउने उद्देश्यले स्थापित यस ब्याङ्कमा सरकार, विभिन्न ब्याङ्क तथा वित्तीय संस्था, बिमा तथा निजी कम्पनीहरूले लगानी गरेको छ। भर्खरै मात्र ब्याङ्कले सर्वसाधारणका लागि आइपिओ जारी गरेको छ। त्यसले पूर्वाधार विकासमा सर्वसाधारणको समेत चासो बढेको बताइएको छ। प्राइभेट सेक्टरको इनिसिएटिभ चाहिँ स्वागत योग्य छ, किनकि नर्मल्ली इन्फ्रास्ट्रक्चर ब्याङ्कहरू चाहिँ के छ भने गभर्मेन्टले प्रमोट गरिरहेको सन्दर्भमा नेपालमा चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा गभर्मेन्ट र प्राइभेट सेक्टरको जोइन्ट एफोर्ट र इभन पब्लिकको पनि एफोर्ट, किनकि जुन हामीले आइपिओ इस्यु गऱ्यो त्यो आइपिओ इस्युमा चाहिँ अहिलेसम्मकै लार्जेस्ट एप्लिकेन्टले एप्लिकेसन गर्नुको अर्थ चाहिँ नेपालको पूर्वाधार विकासमा चाहिँ एउटा जोइन्ट र कलेक्टिभ एफोर्ट देखियो, र यसले दुइटै एउटा अवसर पनि क्रिएट गरिरहेको छ, चुनौती पनि क्रिएट गरिरहेको छ। अवसरको केसमा भन्दाखेरि जुन अब नेपालको पूर्वाधार क्षेत्रमा जति ल्याकिङ छ, जुन स्पेसली फाइनेन्सिङ ल्याकिङ छ, अर्को प्रोजेक्ट आइडेन्टिफिकेसन र स्ट्रक्चरिङको ल्याकिङ छ, त्यसमा चाहिँ हामीले रोल प्ले गर्छौँ। हाल ब्याङ्कको चुक्ता पुँजी 20 अर्ब रुपियाँ छ। एनएमबी ब्याङ्कले बल्खु तरकारी बजारमा क्युआर कोड मार्फत भुक्तानी सेवा सुरु गरेको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले क्युआर कोड भुक्तानी सेवाको उद्घाटन गर्नुभएको हो। नगदरहित कारोबार प्रवर्धन तथा वित्तीय साक्षरता विस्तार गर्ने उद्देश्यले क्युआर कोड सेवा सुरु गरिएको हो। यो अभियानबाट सिम्पली क्युआर विद्युतीय पेमेन्ट मात्रै हुनेवाला छैन, यसले सोसाइटीलाई बेसीभन्दा बेसी हामी फाइनेन्सियल इन्क्लुजनमा अर्थात् वित्तीय समावेशीकरणमा ल्याउन सक्दैछौँ। त्यो समावेशीकरण केवल खाता खोलेर मात्रै होइन, त्यो खाताहरू सक्रिय रूपमा खाताभित्र सक्रिय रूपमा कारोबार गरेर हामी समावेशीकरणभित्र यहाँहरूलाई छिराउन पाउनेछौँ। अर्थात् ब्याङ्किङ सिस्टममा यहाँहरूको सहज पहुँच हुनेछ, त्यो ब्याङ्किङ सिस्टमलाई अहिले सक्रिय रूपमा प्रयोग गर्न पाउनुहुनेछ। त्यति मात्रै होइन, एउटा व्यवसाय अथवा एउटा व्यापारी व्यक्तिको कम्प्लिट रेकर्ड ब्याङ्कमा रहनेछ। तपाईँको डेली आम्दानी के हो, महिनाभरि कति कमाइराख्नु भएको छ, महिनाभरि कति तिर्नु भएको छ, त्यो सबै कुरो त्यहाँ रहनेछ। भोलिको दिनमा ब्याङ्कले अरू केही हेरिराख्दैन, तपाईँको त्यो कारोबारलाई हेरेर
तपाईँ ब्याङ्केबल हुनुहुन्छ। ब्याङ्केबल भन्नुको अर्थ ब्याङ्कले स्वतः तपाईँलाई ऋण दिन सक्छ। राष्ट्र ब्याङ्कले लिएको डिजिटल भुक्तानी नीतिलाई आत्मसात गर्दै ससाना व्यवसायीलाई पनि डिजिटल कारोबारमा आकर्षित गर्दै जाने ब्याङ्कको योजना रहेको छ। यसले उनीहरूलाई सहज हुनुका साथै पैसाको बचत पनि हुने विश्वास लिएको छ। हामीले यो डिजिटल उसको लागि डिजिटाइजेसनको लागि गएको 2-3 वर्षमा ठुलो इन्भेस्टमेन्ट गरेका छौँ। हामीले चाहिँ नेपालमा सिधै फेसबुकबाट भाइबरबाट एकाउन्ट खोल्ने व्यवस्था भर्खरै कोभिडको टाइममा मिलाएको छौँ। हामीले नेपालमा ओम्नी च्यानल नेपालमा पहिलोपल्ट ल्याउने ब्याङ्क हामी भएको छौँ। हामीले एआई आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरेर लोन दिने व्यवस्था गर्ने पहिलो ब्याङ्कहरूमध्ये हामी छौँ नेपालमा। भन्दाखेरि हामी एनएमबी ब्याङ्क म्यानेजमेन्ट तथा बोर्डको तर्फबाट अब आउने दिनमा सबै किसिमको कारोबारहरू चाहिँ डिजिटल होस्, पैसा युज गर्न नपरोस् भन्ने कुरामा चाहिँ हामी लागिरहेछौँ। अबको केही टाइममा नै हामी यहाँको मोबाइलबाट नै लोन लिन सक्ने व्यवस्था चाहिँ हामी गर्न खोजिरहेछौँ। भन्दाखेरि अब तपाईँहरूलाई ब्याङ्कसम्म जाने, ब्याङ्कमा गएर लाइन बस्नुपर्ने जुन समय छ त्यो चाहिँ तपाईँहरूले आफ्नो व्यवसायमा युज गर्न सक्नुहुनेछ र त्यसको लागि चाहिँ एनएमबी ब्याङ्क सदा अगाडि बढ्न तयार रहेको कुरा चाहिँ म यहाँहरूलाई गर्न चाहन्छु। यस्तै ब्याङ्कले बजारमा रहेका दुई तरकारी पसललाई सहुलियतपूर्ण कर्जाको प्रस्ताव पत्र पनि दिएको छ। सनराइज ब्याङ्कले गैरीधारा चोकमा नयाँ ट्राफिक लाइट जडान गरेको छ। ब्याङ्कले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत प्रधान कार्यालय अगाडि चोकमा सेमी पोर्टेबल ट्राफिक लाइट जडान गरेको हो। उक्त लाइटको महानगरीय ट्राफिक प्रहरी महाशाखा प्रमुख, प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराई र बैङ्कका प्रमुख कार्यकारी अधिकारी जनक शर्मा पौडेलले संयुक्त रूपमा उद्घाटन गर्नुभएको हो। कार्यक्रममा प्रमुख कार्यकारी अधिकृत पौडेलले ट्राफिक लाइटको प्रयोगले ट्राफिक व्यवस्थापन र दुर्घटना न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। समाजमा हुने विभिन्न कर्पोरेटहरूको पनि एउटा लिगल इन्डिभिजुअल भएको कारणले आफू सञ्चालित क्षेत्रहरूमा एउटा सोसियल रेस्पोन्सिबिलिटी हुन्छ, जस अन्तर्गत सनराइज ब्याङ्कले आफ्नो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी पुरा गर्ने सिलसिलामा ट्राफिक सरहरूको एउटा सहयोगमा शुभेच्छामा हामीले यो गैरीधाराको हाम्रो हेड अफिस सँगैको राउन्ड अबाउटको चोकमा ट्राफिक लाइट सुरु गर्नको लागि हामीलाई अवसर प्रदान गर्नुभएको छ। यसको लागि सनराइज ब्याङ्कको सम्पूर्ण फ्यामिली तर्फबाट म मुरीमुरी धन्यवाद दिन चाहन्छु। र ट्राफिक लाइट लाइटको लागि मात्रै राख्ने भन्दाखेरि हामी सबैले सबैलाई भनेर यी नियमहरू पालन गऱ्यौँ भने सामाजिक सुरक्षा धेरै राम्रोसँग विकास हुन्छ, घटनाहरू बिल्कुल गर्दैनन्, क्षति हुँदैन। यो आधारले हामीले आफ्नो सहरलाई एउटा सुरक्षित, अनुशासित, राम्रो सहरको रूपमा परिभाषित गरेर अगाडि बढाउन सक्छौँ। यस्तै गत साता नै प्राइम कमर्सियल ब्याङ्कले पनि कृष्ण पाउरोटी चोकमा नयाँ ट्राफिक लाइट जडान गरी सञ्चालनमा ल्याएको छ। हालसम्म काठमाडौँ उपत्यकाको मुख्य 30 चोकहरूमा ट्राफिक लाइटबाट ट्राफिक व्यवस्थापन हुँदै आएको छ। थप सामग्री अघि छोटो ब्रेक। मुलुकको अग्रणी औषधि उत्पादक कम्पनी देउराली जनता फार्मास्युटिकल्स 30 वर्ष पुगेको छ। देउराली जनता विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार आफ्ना उत्पादनलाई अन्तर्राष्ट्रिय स्तरको बनाई कुशल उत्पादन अभ्यासलाई लागू गर्ने पहिलो नेपाली कम्पनी भएको दावी गरिएको छ। औषधि उत्पादन गर्ने कम्पनीहरूमध्ये अधिकतम कर बुझाउने र उच्च सामाजिक दायित्व वहन गर्ने कम्पनीको रूपमा समेत आफूलाई अग्रणी स्थानमा राख्न सक्षम भएको कम्पनीले जनाएको छ। टर्बुलेन्ट पिरियडमा स्थापित उद्योगहरूमध्ये हामी पर्दछौँ, तर पनि देउराली जनताले विगत 30 वर्षमा जे जस्ता कामहरू गर्न सक्यो, विशेषतः हामीले अन्तर्राष्ट्रिय प्रविधि आयात गर्ने आजसम्म पनि देउराली जनता पहिलो एकमात्र कम्पनी हो। संसारका अरू मुलुकहरूले जसरी औषधिको क्षेत्रमा फड्को मारेका छन् त्यसै गरी नेपालमा गर्न सकिन्छ। नेपालमा राम्रो गुणस्तरको औषधि बनाएर जनतालाई उपलब्ध गराउन सकिन्छ। नेपालमा राम्रो कर्पोरेट अभ्यासहरू चाहिँ विकसित गर्न सकिन्छ, लागू गर्न सकिन्छ भन्ने जुन हामीलाई एउटा दृढ विश्वास थियो, त्यो विश्वासमा थुप्रै देउरालीमा काम गर्ने साथीहरूले मित्रहरूले चाहिँ ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ। त्यो सबै कारणले हामी चाहिँ नेपालको राम्रो औद्योगिक व्यवसाय सञ्चालन गर्न सक्ने, उच्च गुणस्तरको औषधि बनाउने र नेपालमा व्यावसायिक रूपले आफूलाई स्थापित गर्दै लैजाँदा नेपालको औद्योगिक व्यवसायको विकासमा पनि कन्ट्रिब्युट गर्न सक्ने आज त्यो स्टेजमा हामी देउराली जनता आइसकेका छौँ।
त्यसकारणले मलाई लाग्छ यो कठिन समय थियो, कठिन समयमा पनि हामीले राम्रो काम गर्न सक्यौँ। औषधिको परनिर्भरतालाई कम गर्दै उत्पादनको क्षेत्रमा मुलुकलाई आत्मनिर्भर बनाउनको लागि अत्यावश्यक औषधिहरू स्वदेशमै उत्पादन गर्न कम्पनी सफल भएको छ। देउराली जनताले अनुसन्धान उत्पादन र ती उत्पादनहरूको गुणस्तरीयता निर्धारण गर्न अत्याधुनिक प्रविधि र उपकरण जडान गरेको छ। राम्रो राम्रो विश्वविद्यालयहरूमा पढेका, राम्रो नम्बर ल्याएर विश्वविद्यालयमा राम्रो तरिकाले उत्तीर्ण गरेका सबै खाले प्राविधिकहरू देउराली जनतामा आएर काम गर्न चाहनुहुन्छ। त्यो खालको एउटा वातावरण बनाउन हामीलाई जुन हिसाबको अलि सुरुमा कठिनाइ थियो त्यो कठिनाइबाट बाहिर निस्केर हामीले काम गऱ्यौँ। त्यस कारणले पुरानो कुराबाट हामीले सिक्दै सिक्दै नयाँ अवधारणाहरूलाई लागू गर्दै र नेपालमा असल अभ्यासहरूको विकास गर्ने र आफूलाई जहिलेसुकै राम्रो कम्पनीको रूपमा स्थापित गर्न चाहने एउटा हामी जमात चाहिँ तयार भएको छौँ। त्यसको दुईवटा पक्ष छ। एउटा के भने समग्रमा नेपालको औद्योगिक व्यवसाय चाहिँ कमजोर भएको हुनाले हामीले चाहेको जति, हामीले सोचेको जति, हामीले गर्न सक्ने जति चाहिँ हामीले गर्न सकेनौँ, किनकि नेपालको वातावरण नै उद्योग धन्दाको भन्दा आयात गरेर वस्तुहरू बिक्री गर्ने चाहिँ व्यवसायलाई प्रवर्धन गर्ने हाम्रो राष्ट्रिय नीति छ। गुणस्तरीयतामा कम्प्रोमाइज गर्नु हुँदैन। गुणस्तरको लागि चाहिने प्रविधिको हामीले चाहिँ आयात गर्नुपर्छ र त्यसलाई नेपालमा समायोजन गरेर त्यसको इम्प्लिमेन्टेसनमा जुन खालको हामीले भूमिका निर्वाह गऱ्यौँ धेरै हदसम्म प्रशस्त अरू सम्भावना हुँदाहुँदै पनि हामीले जुन काम गरेका छौँ त्यसले हामीलाई आज सेटिस्फ्याक्सन छ। यस्तै देउराली जनताले नेपालमा पहिलो पटक कोरोना सार्स कोभ टू इन्फेक्सन संक्रमित बिरामीहरूको उपचारमा प्रभावकारी औषधि उत्पादन गरी COVID-19 बिरामीहरूको उपचारमा समेत योगदान पुर्याएको जनाएको छ। हामीले बनाएको चाहिँ ट्रिटमेन्ट गर्न सकिने, मुखबाट खान मिल्ने औषधि हो। भ्याक्सिनको काम चाहिँ कोभिड लाग्नबाट बचाउने हो। त्यस कारणले अहिले नेपालमा हामीले अझै भ्याक्सिन बनाउन सकिहाल्ने चाहिँ हाम्रो क्षमता पुगेको छैन नेपालमा। तर हामीलाई के थाहा थियो भने यो कोभिड जस्ता महामारीहरूबाट सिर्जना हुने स्वास्थ्य समस्याहरूलाई चाहिँ धेरै हदसम्म चाहिँ न्यून गर्न सकिन्छ, अमूल्य जीवनलाई बचाउन सकिन्छ। त्यस कारणले हामी कहाँ हुनुहुने सबै वैज्ञानिकहरूलाई हाम्रो अनुरोध के रह्यो भने हामी यो सेनिटाइजर बनाएर सानो सानो काम गर्नुभन्दा त्यो पनि आवश्यक छ, तर थुप्रै कम्पनीहरूले त्यो बनाएको हुनाले हामी चाहिँ ट्रिटमेन्टतिर फोकस गरौँ, अझ त्योभन्दा नेक्स्ट लेभलको, हाइएस्ट लेभलको साइन्स र प्रविधिको प्रयोग गरौँ। त्यो साइन्स टेक्नोलोजीको प्रयोग नगर्ने हो भने फेरि हामीले सोचेको जस्तो एउटा विज्ञान र प्रविधिको विकासलाई चाहिँ अगाडि बढाउन सकिँदैन भन्ने जुन हाम्रो मान्यता थियो त्यसलाई इस्टाब्लिस तरिकाले इम्प्लिमेन्टेसन गर्नको लागि पनि हामीले यो COVID-19 उपचारको लागि औषधि बनाएको हो। मलाई विश्वास छ यो औषधि धेरै सेफ भएको भनेर अहिले NHRC हामीलाई लेटर पनि दिएको छ, हामीले नेपाल सरकारका अरू अङ्गहरूलाई उसले लेखेको हामीले हेरेको छौँ। त्यस कारणले हामी खुसी छौँ, हामीले जे बनाएको छौँ ढिलै भए पनि एउटा राम्रो चिज आएको छ र नेपालीहरू अब बिस्तारै नयाँ नयाँ कामहरू गर्न हामी सक्षम छौँ भन्ने एउटा हामीले अन्तर्राष्ट्रिय जगतलाई मात्रै होइन आफैलाई पनि हामी प्रमाणित गरिरहेका छौँ। कम्पनीले अत्याधुनिक प्रविधिको प्रयोग गर्दै अत्यावश्यक जीवन रक्षक र अन्य रोगहरूको उपचारमा आवश्यक पर्ने क्याप्सुल, ट्याब्लेट, ड्राई पाउडर लगायत 330 प्रकारका औषधिहरूको उत्पादन गरिरहेको जनाइएको छ। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakartha.com लगन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमको साथमा राष्ट्रिय वाणिज्य ब्याङ्क, किनकि हामीले बुझेका छौँ आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। ग्लोबल IME ब्याङ्क, सबैका लागि ब्याङ्क। मेगा ब्याङ्क नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी ब्याङ्क, लक्ष्य छ लक्ष्मी ब्याङ्क छ, हामी सबैको ब्याङ्क, नेपाल बङ्गलादेश ब्याङ्क। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्सुरेन्स कम्पनी लिमिटेड, इन्स्योरिङ रिस्क्स फर प्रोस्पेरिटी। प्रोग्रेसिभ फाइनान्स लिमिटेड, आवर बिजनेस इज टु फाइनान्स योर्स। NIBL एज क्यापिटल, म्यानेजिङ सेयर्स, म्यानेजिङ इन्भेस्टमेन्ट्स।